Uns. Oder noch besser. Hm. Ja, so soll er der Welle. So, Team एउटा आइ ठाउँमा आइस पुगि जान्छ हाम्रो ए दुई दिन ठाउँ हुन्छ हैन सरप्राइज टीम गए जान्छ भने के पाँचपट हुन्छ हो दुई जना मात्र जहाँ गयो नि पुग्यो फेरि इन्स्ट्रुमेन्ट गयो स्क्रिप्ट मात्र त अलिअलि मिलाएर हुन्छ लग्न कति लिएर ल व्यवस्था गरेको मैले आज जानकारी गराउन चाहन्छु सामाजिक र लैङ्गिक परीक्षण भएका हुनाले हामीले यहाँ आउने केही महानुभावहरूलाई पहिला अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु हामीसँग हुनुहुन्छ बाबुराम नेपालीज्यू म उहाँलाई अतिथि आसन गर्नुको लागि अनुरोध गर्छु रामायण दैलेखका प्रबन्धक हुनुहुन्छ विष्णु पोखरेल सर म उहाँलाई पनि अतिथि आसन गर्नुको लागि अनुरोध गर्छु त्यसै गरी हामीसँग पार्टीबाट नेपाली काङ्ग्रेसका सहसचिव हुनुहुन्छ रत्न साईजी उहाँलाई अतिथि आसन गर्नुको लागि अनुरोध गर्छु त्यसै गरी नेकपा एमालेका सचिवालय सदस्य हुनुहुन्छ गोपाल नेपाली म उहाँलाई अतिथि आसन गर्नुको लागि अनुरोध गर्दछु मलाई लाग्छ यहाँ पत्रकार महासङ्घ लगायत विभिन्न निकायहरू अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू र विकास गतिविधिले सामाजिक रूपमा कस्तो प्रभाव पार्यो हाम्रो समाजमा पछाडि गरेका वर्गहरूलाई कतिको त्यो विकासले समेटेको छ विभिन्न समुदायहरू त्यो विकास आफ्नो विकास हो भन्ने कुरामा हेक्का राख्नुहुन्छ कि हुँदैन यस्ता धेरै कुराहरू समेटेर सामाजिक परीक्षण गरिन्छ हरेक स्थानीय निकायले सामाजिक परीक्षण गर्नुपर्छ भनेर यो कार्यविधिमा उल्लेख भएको छ स्थानीय निकाय कार्यविधि सञ्चालन 2067 त्यो सँगसँगै बनेका विभिन्न नीति नियम र नियम परीक्षण कार्यलाई निरन्तरता दिँदै आएको हामीले पाएका छौँ अन्य सरकारी निकायहरूको हकमा पनि सार्वजनिक सुनवाईलाई अनिवार्य गरिएको छ सार्वजनिक सुनवाई गरिएका धेरै कुराहरू हामीले थाहा पाएका छौँ त्यसै गरी अन्य निकायहरूले कार्यविधिले तोकेका केही गतिविधिहरू गर्नुभएको हामीले थाहा पाएका छौँ तर सामाजिक परीक्षण लैङ्गिक परीक्षण जस्ता अनिवार्य गर्नुपर्ने र कार्यविधिले उल्लेख भएका गतिविधिहरू नगरेको पनि भेट्टाउँछौँ मलाई लाग्छ उहाँहरूले गर्नुहुनेछ र गरिराख्नु भएको छ जसको प्रभाव कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ सामाजिक परीक्षण मैले धेरै सभाहरूमा धेरै फोरमहरूमा यस्ता ठुल्ठुला कार्यक्रमहरू चलाएको छु तर यो सामाजिक परीक्षण भन्ने कार्यक्रम म पहिलोपटक दैलेखको हकमा गर्दैछु त्यसैले यो मेरो लागि पनि सिकाइ छ यहाँहरूले पनि मलाई रचनात्मक सुझावहरू दिनुहुनेछ भन्ने कुरामा म आशा गरेको छु अब म विगत 9 वर्षदेखि संस्थागत रूपमा आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको सामाजिक सेवा केन्द्र सोसेकको यो सामाजिक परीक्षणको औपचारिक कार्यक्रम सुरु हुँदैछ म यहाँहरू सबैलाई आफ्नो स्थानबाट उठिदिन आग्रह गर्दछु हामीले जुन रूपमा यो सामाजिक परीक्षण कार्य सुरु गर्दैछौँ यो कार्यको तपाईँहरू सबै आजको कार्यक्रमको अध्यक्ष भएको आफैले घोषणा गरेर ताली पिटेर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु धन्यवाद हामी कार्यक्रमको यो गरिमामय अध्यक्षको पद ग्रहण गरिसकेका छौँ हामी अध्यक्ष भइसकेपछि यो कार्यक्रम सम्पन्न नहुने बेलासम्म यहाँहरू बाहिर गइनु हुने छैन हामीले यो कार्यक्रम गर्दै गर्दा आउने रचनात्मक सुझाव र सल्लाहहरूलाई यहाँले टिपोट गरेर आफ्नो नाम उल्लेख गर्न सक्ने भएपछि नाम उल्लेख गरिदिनु होला यदि सक्नुहुन्न हामी हाम्रो ठाउँमा विकास गतिविधिहरू सञ्चालन गर्छौँ तर त्यसका प्रभावहरू त्यसको दिगोपनाको कुरा त्यसलाई पारदर्शिताको कुरामा ख्याल गर्दैन यही विषयलाई महत्त्वपूर्णताका साथ उठाउन यो सामाजिक कार्यक्रममा आवश्यक सुधार कसरी ल्याउन सकिन्छ र यी कार्यक्रमलाई अझै प्रभावकारी कसरी गराउन सकिन्छ ठिकको रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सामाजिक तथा लैङ्गिक परीक्षण गरिएको छ यो सामाजिक तथा लैङ्गिक परीक्षणको लागि सामाजिक सेवा केन्द्र सोसेकले सूचना प्रकाशन गरे अनुसार हामी केही साथीहरूले त्यहाँ निवेदन समेत दर्ता गरेका थियौँ त्यो निवेदनका आधारमा सामाजिक सेवा केन्द्र सोसेकले आजसम्मको लागि मलाई करिब 10 दिन अगाडिदेखि नियुक्ति गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु जसका आधारमा त्यो सहज उपयोग गर्ने भाषाहरू स्थानीय र सरल हुनुपर्ने छ हामीले प्रश्न जिज्ञासा कार्यक्रम थप प्रभावकारी हुँदै छ
बाल विवाह निमन्त्रण अभियानलाई पूर्णता दिन विद्यालयका प्रशिक्षक समुदाय स्वयं बालबालिकाहरूलाई सामूहिक छुट्टा छुट्टै सशक्तिकरणका कार्यक्रमहरू लागू गर्दा अझै प्रभावकारी हुने हामीले भेटाएका छौँ। बाल पर्व र बाल सञ्जालमा भित्ते पत्रिका प्रकाशनका लागि थप आवश्यक सहयोग गरिदिनु पर्यो भन्ने सुझाव आएको थियो। मैले यसलाई सुझावको रूपमा यहाँ राख्न चाहन्छु। गरिब निवारण अन्तर्गत सञ्चालन भएका केही समूहका सदस्यहरूले व्यक्तिगत रूपमा ऋण लिएपछि समूहमा फिर्ता गर्न आनाकानी गर्ने प्रचलन बढेको हामीले भेटायौँ। त्यसको निर्माणका लागि समुदाय र संस्थाका कर्मचारीहरूले थप पहल गरिदिए अझै काम प्रभावकारी हुन देखिन्छ। गरिबी निवारण अन्तर्गत सञ्चालन भएको राखन प्रणालीको भेलतडी खानेपानी परियोजनामा देखिएका केही सामान्य समस्या हो मुहान र पानी अभावको विवाद भनेर कुरा भएको छ। त्यहाँका स्थानीय नागरिकहरूले चाहिँ पानी हिजरत सामाजिक सेवा केन्द्र सचिव नेपालको लैङ्गिक तथा सामाजिक परिसरमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी साथीहरू लगायत विभिन्न रेडियो सुनेर घरमा बस्नुभएका सम्पूर्ण संस्था गरौँ। सर्वप्रथम मेरो परिचय, मेरो नाम किशनराज खत्री हो। मेरो घर चाहिँ पङ्नाथ गाविस वार्ड नम्बर हुलाक ताप्लामा पर्छ। म चाहिँ श्री महादेव कृषि उपज सङ्कलन केन्द्रको सङ्कलकमा काम गरिरहेको छु। यहाँभन्दा पहिला सामाजिक सेवा केन्द्र सोसिङ नेपालले गरेका क्रियाकलापहरू चाहिँ सबै ठिकै ठिकै छ जस्तो लाग्यो। अब आगामी कार्यक्रममा गर्ने जुन क्रियाकलापहरू छन् अझ अघि नै त आइसकेको केही कुराहरू तपाईँको गाविसको राजनीतिक दल गाविस कार्यालय जस्ता विभिन्न गाउँ स्तरमै रहेका समुदायसँग मिलेर काम गर्दा अझ प्रभावकारी हुन्छ भन्ने जस्तो लाग्छ मलाई पनि। तर आगामी दिनमा अझ गाउँस्तरको जुन समुदायमा कति समुदाय छ त्यो समुदायमा गएर त्यो समुदायको के छ त त्यहाँको वस्तुगत स्थिति यहाँ जति जिल्लामा बजेटहरू आउँछन् जति हुन्छ त्यो वास्तविक लक्षित वर्गमा पैसा नभएको चाहिँ मैले विभिन्न ठाउँमा देखिरहेको छु। तर यो सामाजिक सेवा केन्द्र सचिवमा यसमा चाहिँ धेरै राम्रो प्रभाव छ। तर अझै पनि यो लक्षित वर्गमा आएको बजेट निर्धारित बजेट लक्षित वर्गमा नै गएर चाहिँ उपयोग होस् भन्ने बनाइराख्दै हुन्छ। अहिलेसम्म गरेका कामहरू थोरै म केही भन्न चाहन्छु किनभने हाम्रो सुन्दर बाल सञ्चालले अहिले भर्खरै गाविसबाट 10,000 रुपियाँ लगेर अति विपन्न वर्गका बालबालिकाहरूलाई ड्रेस कापी कलमको पनि व्यवस्था गर्ने गरेका छौँ र बाँकी पैसा बचेको हामीले तपाईँ र बाल विवाह न्यूनीकरण सम्बन्धी र बाल अधिकार सम्बन्धी केही चेतनामूलक वक्तृत्वकला प्रतियोगिता अनि त्यसै गरी बाल विवाह प्रतियोगिताहरू पनि सञ्चालन गर्ने तयारीमा छौँ र हामीले अहिले हाम्रो सुन्दर बाल सरकारले अहिलेसम्म ननिकालेको पैसा 10,000 रुपियाँ पैसा त हामीले भर्खरै मात्रै बाल अधिकार आफै सक्रिय भएर यस्तो यस्तो पैसा पाइन्छ भनेर यस्तो विषयमा यस्तो हामीले पहिला थाहा थिएन अनि भर्खरै मात्रै हाम्रो यो उहाँ मिना सुरगारज्यूले गएर यस्तो यस्तो पाइन्छ भनेर गाविसमा केही सल्लाह राख्नु भयो। त्यसै गरी हामीले त्यो पैसा पाएर हामीले लक्षित वर्ग नै अति विपन्न वर्गका बालबालिकाहरूलाई कहिले पनि विद्यालय नजाने बालबालिकाहरूलाई पैसा लिएर विद्यालयमा ल्याउने भन्ने हाम्रो सल्लाह भएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण निकायका मातावहरूलाई मेरो नमस्कार र मेरो नाम पदम कुमारी मल्ल भीरमौरा ताजा तरकारी तथा बिउ उत्पादन समूहको कोषाध्यक्ष र म के भन्न चाहन्छु भनेपछि यो सोसेक नेपाल र ऱ्याप थ्रीको सहकार्यमा सञ्चालित सामाजिक आर्थिक विकास कार्यक्रम अन्तर्गत विभिन्न हामीले समूह पहिला सुरुमा हामीले समूह गठन गर्ने हामीलाई केही थाहै थिएन गाउँमा है हामीलाई हामी लगायत हाम्रा गाउँमा सानातिना समस्याहरू समाधान गर्नको लागि साउसँग जानु पर्थ्यो। 5% दरले ब्याज ल्याउनु पर्थ्यो अनि साउले पैसा नदिएको भए घरमा धम्की दिन्थ्यो। अनि हामीले गाउँमा समूह गठन गऱ्यौँ। समूह गठन गरिसकेपछि न्यून ब्याजमा हामीले गाउँमा भएका समस्याहरू सजिलै समाधान गर्न सक्यौँ र हामीलाई तरकारी खेती त गर्थ्यौँ खानको लागि मात्रै गर्थ्यौँ केही खान्थ्यौँ कोही दिएर जान्थ्यो कोही सडेर जान्थ्यो। हामीले लगा बेच्नुपर्छ पैसा आम्दानी गर्नुपर्छ भन्ने हामीलाई विकास केही पनि थाहा थिएन र यो सोसेक नेपाल र ऱ्याप थ्रीको सहयोगले जुन हामीलाई हुन त यो 9 वर्ष अगाडिदेखि नै यो कार्यक्रम सुरु भएको रहेछ हामीलाई थाहा थिएन गत 1 वर्षदेखि मात्रै हामीले थाहा पायौँ।
जुनियर सोसाइट नेपाल र यात्रीले हामीलाई हेर्नुभयो, त्यो एकदम म लगायत मेरो समूहका सम्पूर्ण सदस्यहरूले धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँहरूको समूहमा? हामी 19 जना छौँ। हामीले हामीलाई पानी सबैजना समूहहरूलाई पानी पुग्दैन, 8-9 घर मात्रै समूहमा पानी पुग्छ। हामीले 2-1 वर्षको अन्तरमा हामीले 2,50,000 बराबरको हामीले आमदानी गरिसकेका छौँ। त्यो व्यवसाय बढाउनको लागि जुन हामीलाई तालिमहरू दिनुभएको छ त्यो तालिमहरू भन्दा पनि अझ राम्रो खालको आवश्यकता अनुसारको सिमूलक तालिमको आवश्यकता परेको छ र अवलोकन गरिराख्नु भएको छ। जुन जुन अब यो राकम प्रणालीको कुरा गर्नुहुन्छ, कहाँ धेरै टाढा टाढाको कुरा गर्नुहुन्छ, यो हामीलाई केही पनि थाहा थिएन। गाउँमा हामी एउटा नाम समेत पनि भन्न सक्थेनौँ हाम्रा गाउँका दिदी बहिनीहरू। पहिले हामी यो स्टेसनमा आएर मनमा लागेका 2-4 कुरा पनि बोल्न सक्ने सम्म क्षमताको अभिवृद्धि गराइदियो है यो सोसेक नेपाल र यात्री। यसलाई यति धन्यवाद दिन्छु, म यति धन्यवाद दिन्छु र भनेर प्रशंसा पनि गर्न सक्दैन। र हाम्रा गाउँमा हाम्रा दिदी बहिनीहरूलाई सानो तिनो समस्या पऱ्यो, एउटा चुरा लगाउनु पऱ्यो भने श्रीमानसँग पैसा माग्नु पर्थ्यो। श्रीमानले भन्दै थियो के को चुरा लगाउनु पऱ्यो र भन्थ्यो जाँड खाने समस्या। तर अहिले समस्या छैन, तर अहिले समस्या छैन भने अहिले हामीले सानो बच्चा बच्चीलाई कपडा पढ्न सरकारी स्कुलमा लगाउँथ्यौँ भने अहिले हाम्रा गाउँका दिदी बहिनीहरूले केही मन उत्पादन गरेर हामीले हाम्रा गाउँका दिदीबहिनीहरूले श्रीमानको भरै नपरेर बोर्डिङसम्म पनि हाम्रो बालबच्चालाई पढाउनसम्म सक्षम भइसकेका छौँ। र यो मलाई कस्तो लाग्छ भने हजुरहरूले यो 1 वर्षको अन्तरमा पनि हामीलाई तपाईँहरूले धेरै सिपहरू दिनुभयो अनि हामीलाई हजारे दिनुभयो पानी चाल्नको लागि, अनि त्यसपछि लगेर हामीलाई ट्याङ्कीहरू दिनुभयो, त्यसपछि लगेर वनस्पति विसर्जी प्रयोग गर्नको लागि ड्रमहरू दिनुभयो, र त्यसपछि हामीलाई गुम्बज बनाएर बेमौसमी तरकारीहरू उत्पादन गर्नको लागि प्लास्टिक दिनुभयो, प्राविधिक पनि पठाइदिनु भयो होइन। र यसपछि हामीले अहिले बेसीसम्म तरकारी लगा टमाटरहरू उत्पादन गरेका छौँ, राम्रो उत्पादन भएको छ। र अझै यहाँभन्दा पछाडि कस्तो लाग्छ भने राम्रो राम्रो काम गरेको ठाउँमा अवलोकन गर्नुभएको ठाउँहरूमा लगेर हामीलाई अवलोकन गर्न पाएको भए अझ राम्रोसँग गर्छौँ होला। केशवराज खत्रीज्यूको प्रश्नको सन्दर्भमा म के भन्न चाहन्छु भने विगत 2013 नोभेम्बरदेखि हामीले सामाजिक तथा आर्थिक विकास कार्यक्रम दैनिक जिल्लामा सञ्चालन गर्दै आएका थियौँ र जनवरी 31, 2016 हेल्पटासको कार्यान्वयन सहयोगमा हामीले सञ्चालन गऱ्यौँ। त्यो अवधिदेखि नै लाभका कुरा बजार व्यवस्थापन समिति र श्री महादेव कृषि उपज सङ्कलन केन्द्रमा हाम्रो प्रत्यक्ष सहयोग र रह्यो। त्यसपछिको अहिले यो जुलाई 31, 2016 ग्रामीण पहुँच तेस्रो चरणसँगको हाम्रो सम्झौता छ र त्यसभन्दा पछाडिको कुरामा चाहिँ केशवजी आफै पनि लाई थाहा छ, केशवजीको पाइलट प्रोजेक्ट भनेर ग्रामीण पहुँच तेस्रो चरणले छनौट गरेर अहिले भर्खरै घरधुरी सर्वेक्षण केशवजीले कभरेज गरेका केशवजीको मातहतमा रहेका 200 घरधुरीको घरधुरी सर्वेक्षण भइसकेको छ। यसपछि निजी क्षेत्र भनेर केशवराज खत्रीजीसँग ग्रामीण पहुँच तेस्रो चरणको डाइरेक्ट एग्रिमेन्ट हुने प्रोसेसमा छ, त्यो पाइलट प्रोजेक्ट हो। त्यसपछि भाइले कुराको निकाल्नु भएको छ, हामी विगत 2-3 वर्षदेखि त्यहाँ काम गरेका छौँ। हामीले त्यहाँ जति कुरै काम गर्दा पनि बाल क्लब अलिकति निस्किए, अलिकति सक्रिय नभएको कारणले गाउँका स्थानीय गाउँका राजनीतिक दलहरूले विद्यालयमा बालबालिका पढ्छन् भनेर त्यो 10% बालबालिकाको पैसा विद्यालयमा खर्च गर्ने परिपाटी थियो। अहिले अलिकति सुन्दर बाल सञ्चारले अलिकति आफूले अभियान अगाडि बढाएर पैसा लिएको छ। आगामी दिनमा अब हुन त राज्यको पुनर्संरचना कुरा आइरहेछन्, पुनर्संरचना हुँदा के होला कसो होला हामीलाई अहिले त थाहा छैन, तर पनि यो वर्ष पक्कै पनि गाउँ विकास समितिमा फेरि बजेट आएको छ, त्यसबाट 10% बजेट बालबालिकाको क्षेत्रमा हुन्छ। तपाईँहरूको बालबा त्यहाँ त्यो के छ भन्दा बाल भेला गर्ने बाल भेलाबाट विनियोजन भएको पैसा मात्रै गाविसले बालबालिकाको क्षेत्रमा लगानी गर्ने भन्ने कुरो छ। त्यो भएर अब तपाईँहरूले त्यो गाउँ परिषद हुनुभन्दा अगाडि आफ्नो बाल भेला गर्नुहोस्, बाल भेलाबाट 10% बजेट गाउँमा कति जान्छ, त्यसको पैसा कति हुन्छ, 1,00,000
30-35 हजार अथवा 50-150 हजार कति हुन्छ त्यो पैसा चाहिँ तपाईँले बाहु भेलाबाट विनियोजन गर्नुहोस्, त्यो गाउँ परिषदमा पेस गर्नुहोस् र त्यसरी पेस गर्दा पनि तपाईँलाई दिएन भने अहिले अब सरकारले निकाय जिल्ला विकास कता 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 हुन्छ तपाईँले सम्पर्क गरेर त्यो चाहिँ सिएफएम फेल पनि हुनसक्छ। तपाईँहरूले बाल भेलाबाट कुरा गरेको तपाईँ त्यसरी अगाडि बढ्नु होला जुन हामीलाई सुझाव दिनुभएको छ यसको लागि धेरै धेरै धन्यवाद छ। अब अलिकति म कार्यविधिको कुरा पनि यहाँलाई जोड दिन चाहन्छु, रेडियो सुन्नुहुने रविन्द्र भाइको कुरामा अन्य रेडियो सुन्नुहुने सम्पूर्ण बालबालिकाहरू हुनुहुन्छ हुनुहुन्छ भने हाम्रो गाउँ विकास समितिले अब सरकारले अहिले बजेट पारित गरेको अनुसार हेर्ने हो भने 15 लाखबाट 30 लाख पुग्ने सम्भावना छ। यदि 15 लाख पुग्यो, 10 लाख पुग्यो, 20 लाख पुग्यो भने पनि त्यसको 10% रकम कन्टिजेन्सी कटाएको बचेको 10% रकम बाल अधिकारहरूका बालबालिकाको क्षमता विकासका लागि भनेर छुट्याउनुपर्छ नीतिगत कुरा। त्यो नीतिभित्र तपाईँहरू आम बाल बाल क्लबसँग सम्बद्ध रहेका बालबालिकाहरूले अथवा अन्य बाल क्लबका भाइ बहिनीहरूले वडा स्तरमा योजना माग गर्नुपर्छ। भदौको महिना अब भदौभरि गाउँ परिषद हुन्छ, पहिलो सातादेखि मलाई लाग्छ मात्रै गर्नुभएको छ तर मलाई उहाँलाई थप मात्रै दिन खोजेको हामी पनि म पनि त्यहाँ गएर हेरेँ, त्यहाँ हेर्दाखेरि उहाँको उहाँ आफै पनि अब भन्नु मिल्छ मिल्दैन, उहाँको श्रीमान सायद मलाई चाहिँ विदेशमा हुनुहुन्छ, यहाँ आफूले तरकारी खेतीको उत्पादन गरेको तरकारी उत्पादन गरेको कुरा र बच्चा बच्ची पढाएको अनि गाई भैँसी पालेको कुरा र श्रीमानले कमाएको कुरा कसको बढी हुँदो रहेछ भनेर तुलना गर्छु भन्नुहुन्थ्यो हामी गाउँमा गएको सन्दर्भमा। एकै त म एकदम धेरै धेरै खुसी छु, उहाँप्रति आभारी पनि छु र आगामी दिनमा हामीले केही गर्न सक्यौँ भने उहाँलाई सहयोग गर्ने पनि वचनबद्धता हामी अभिव्यक्ति गर्दछौँ। सबैभन्दा ठुलो त्यहाँ अब एउटा पानीको समस्या छ, हामीले चाहिँ अहिले पनि उच्च मूल्य कृषि वस्तु विकास आयोजनामा तपाईँहरू एउटा प्रपोजल लिएर आउनुहोस् र तपाईँ त्यसबाट तपाईँको समूहले चाहिँ पानीको लागि चाहिँ सिँचाइ कुलोको लागि चाहिँ सिँचाइ त्यो उसमा पाएबाट सिँचाइ ल्यायो भने त्यहाँ त सबै 19 का 19 जनाले तरकारी उत्पादन गर्ने सम्भावना छ, बजार नजिक छ र त्यहाँबाट धेरै उत्पादन गरेर धेरै कमाउन सक्ने सम्भावनाहरू छ। त्यो भएर हामीले भनेका थियौँ तर उहाँहरूबाट आउन सकेको छैन, अझै पनि अब यो महिनाभरि तपाईँहरूले ल्याउनुभयो भने हामी अगाडि बढाउनेछौँ। त्योबाट भयो भने त्यो तपाईँले आफै कार्ययोजना बनाउनुहुन्छ, त्यो कार्ययोजना अनुसारको उच्च मूल्य कृषि वस्तु विकास आयोजनाबाट सहयोग गर्छ र त्यसपछि चाहिँ त्यसलाई कार्यान्वयन गर्ने तपाईँहरू नै हुनुहुन्छ। त्यो भएर तपाईँले त्यस सँगसँगै मैले के भने अवलोकन भ्रमण पनि हामीले यो वर्ष राखेका थियौँ, सायद त्यहाँ उहाँहरू छुट्नुभयो के हो कार्यकारी निर्देशकज्यूलाई मैले त्यो हजुर जानुभयो भन्ने लागेको छ र आगामी दिनमा पनि हामी संस्थाले त्यस्तो खालको अवलोकन भ्रमण राख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। ब्याङ्कमा त्यहाँको एकजना सर हुनुहुन्थ्यो, उहाँलाई हाम्रो पुस्तक सरले त्यहाँ खबर गर्नुभयो तर उहाँले ल्याउनु भएन, त्यो भएर ल्याएर आउनुभयो भने त्यताबाट केही सहयोग गर्न सकिने सम्भावनाहरू हुनसक्छ। त्यो हुन्छ सबै त्यसो नेपाली मेरो घर बाँसी गाविस वार्ड नम्बर 4 पर्छ र जुवालाई युवा सञ्जालको उपाध्यक्ष थिएँ र त्यसको साथै म मोस्टा मन्दिर सञ्जालको पनि समूहको पनि सदस्य। आज म के भन्न गइरहेको छु भने हामीलाई यो सामाजिक सेवा केन्द्र सोसाइटीले धेरैभन्दा धेरै राम्रो गरेको छ, आउँदै पनि यहाँभन्दा केही राम्रो गर्नु पाएको भए हुन्थ्यो भन्ने कुरा लागेको छ र म युवा सञ्जालको उपाध्यक्ष भएको कारणले मैले यही सामाजिक सेवा केन्द्र सोसाइटीदेखि रुपियाँ 15,000 रुपियाँ लगेर अस्ति भर्खर सिलाइ बनाई तालिम गर्ने भनेर मैले आफै आफ्नो घरमा एउटा मेसिन किनेर सिलाइ गर्ने तालिम गर्ने भनेर आफ्नै एउटा दाइसँग तालिम लगाएर पनि उहाँसँग बसिरहेको छु र हामीले सिलाइको तालिम गरेर पनि यो समूहबाट धेरै फाइदा नै छ हामीलाई। अहिलेसम्म हामीलाई यो संस्थाबाट हामीले कहीँ पनि गएर कुरा गर्न सक्थेनौँ र हाम्रो घरमा पनि आमाहरूले यताउति गएर कतै आफ्नो नाम गर्न सक्नुहुन्थेन। तपाईँले संस्थाबाट त लिनुभयो, अब गाविसबाट पनि पैसा हुँदो रहेछ भने थाहा पाउनु पर्ने भएन हुँदो रहेछ तर मलाई अहिलेसम्म थाहा थिएन। मैले त्यो गाविसदेखि पनि गाविसको सचिवहरूलाई कुरा गरेर अनि राजनीतिसँग कुरा गरेर वडा स्तरमा बैठक हुन्छ अब केही समयमा अर्को महिना तपाईँले त्यो पनि प्रक्रिया थाहा होला है। त्यहाँदेखि पनि हामी सफल गरेर त्यहाँको सहयोग पनि लिन सक्छौँ, अहिलेसम्म हामीले थाहा थिएन तर मैले आज नै थाहा पाएँ। नेपाल दैलेखलाई कि यो अर्गनाइजेसनल सोसियल अडिट र यो लैङ्गिक अडिटको कुरा जुन जेन्डर अडिट भन्छौँ हामी त्यो आयोजना गर्नुभएको छ, यो सहभागिता देख्दा पनि मलाई लाग्छ लैङ्गिक मैत्री छ
अलिकति मलाई सुझावको रूपमा राख्न मन लाग्यो चाहिँ हामी कुन कुन साझेदार निकायसँग समन्वय गर्छौँ भन्ने लेख्नुभएको छ। त्यसमा चाहिँ दलित जनौकालाई सञ्जाल भन्न खोज्नु भएको फोरम भन्नुभएको छ। त्यसो भएर त्यो फोरम हो भने लोकतान्त्रिक मधेसी जनअधिकार फोरम लोकतान्त्रिक छ, तैँले पनि हाम्रो सल्लाह बिना किन अर्को पार्टी गठन गऱ्यो भन्दा पनि त्यसलाई सुधार दिनु पर्ला एउटा। अर्को चाहिँ मलाई अलिकति थप्न मन लागेको यो सोसियल अडिट र जेन्डर अडिटमा कार्यक्रम चाहिँ 10 चलायौँ, 10 परियोजना सामाजिक सेवा केन्द्र सोसिपबाट सञ्चालन भयो, तर त्योमध्ये कति प्रतिशत चाहिँ जेन्डर अडिटका लागि अथवा जेन्डरका लागि हामी खर्च्यौँ त बजेटको कुरा, त्यो चाहिँ अलिकति आउन सक्यो भने राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। अर्को चाहिँ मैले अर्को के देखेको भन्दा यहीँ देख्दा पनि त्यो जेन्डर फोकस बजेट कति छ भन्ने कुरा एउटा आउन पऱ्यो। अर्को चाहिँ त्यो लैङ्गिक सम्बन्धी के परिवर्तन भयो त, बजेट त खर्च गऱ्यो यति प्रतिशत बजेट खर्च भयो, त्यो खर्च भएको बजेटले चाहिँ परिवर्तन यो भयो भन्ने खालको कुरा देखिन पाएको भए आउनु भएको काम गर्नुभएको सम्बन्धित गाविसकोले त थाहा पाउनु भएको होला, यहाँ अरू सरकार निकायलाई चाहिँ जानकार हुने थियो भन्ने हो। अनि केस स्टडीको रूपमा मैले लिँदाखेरि चाहिँ यो जेन्डर अडिटका कुरा गर्दा 10 परियोजनाबाट 10 विभिन्न क्षेत्रका सोसेकले धेरै राम्रा काम गरिरहेको छ, कति कार्यक्रममा त म आफै पनि इन्भल्भ छु, धेरै ठाउँमा धेरै राम्रा कार्यक्रम छन्। मैले भने नगरपालिकामा छोराछोरीलाई नुहाउँदैन तर गाउँमा बाख्रा खसी बाख्रा नुहाउनुहुन्छ, राम्रो चेन्ज भएको छ। तर त्यो चेन्ज भएको कुरा चाहिँ केस स्टडीको रूपमा अगाडि ल्याएर प्रेजेन्ट भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। अर्को चाहिँ संस्था धेरै ठुलो छ, परियोजना राम्रो राम्रा छन्, चलाउनु पनि भएको छ, प्रभावकारी छ, तर संस्था आफैले जेन्डर अडिटका लागि के कति काम गर्यो त, अथवा संस्थाले नै आफैले कति खर्च गर्यो र परिवर्तन के भयो त, उपलब्धि के भयो त भन्ने खालको कुरा जति पनि रिपोर्टहरू प्रेजेन्ट गर्नुभयो अहिले चाहिँ आउटपुट लेभलको मात्रै भयो, आउटकम चाहिँ अलिकति आउन सक्दैन कि त्यो ल्याइदिएको भए। जस्तो मैले खानेपानी चाहिँ देखेँ, अब दुधमा धेरै दुःख चाहिँ गर्नु पर्दैन महिलाले, तर त्यो दुःख नगरेपछि त्यो बचेको समयले के भयो त, समयमै खाना पकाएर बालबालिका समयमै स्कुल जान थाले कि, बालबालिकाको स्वास्थ्यमा सहयोग पुग्यो कि, यस्ता सूक्ष्म कुराहरूलाई अलिकति अडिट गर्ने भनेकै यही होला परीक्षण, यस्तो आउन सक्यो भने अझ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। यो गर्नु भएको छ समग्रमा राम्रो छ, हस्, धन्यवाद। पन्ध्र गते सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैनिकको अध्यक्ष महोदय र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाई धन्यवाद दिन्छु। र मेरो नाम मन्जु सलामी मगर, सेरी गाविस वडा नम्बर 3। केही चित्त बुझाउने काम हामीलाई पनि जहाँ देखेका छौँ त्यो आफ्नै आँखाले देखेका छौँ, जहाँ देख्न पाएका छैनौँ यहाँहरूले आफ्नो सबूत प्रमाणसहित हामी खुसी छौँ, अझ हामीलाई केही सहयोग गर्नुपर्ने भन्ने कुरामा जो राख्नु हो अत्यन्तै सकारात्मक कुरा हो। र अरू कुरा यहाँ हामी विदेश जानुपर्ने भाइहरू, हामी आज आफ्नै देशमा केही गर्नुपर्छ भन्ने कुरा जो सकारात्मक राम्रो कुरा ल्याउनु हो, विदेशमा धोका पाएर दुःख पाएर कतिपयका लासहरू आउने गर्छन्, त्यस कुरामा पनि हामीले सजग भएर आफूले हात खुट्टा ख्याउनु पर्छ भने आफ्नै देशमा ख्याउनु पर्छ, आफै आत्मसम्मान भएर आफ्नै देशमा बलबुतोले केही गर्नुपर्छ, केही देशलाई उभो लगाउनु पर्छ भन्ने उहाँहरूलाई पनि जोस जागर आएछ। यसले पनि धेरै कुराहरू सिकाउँछ, धेरै मनोबल पढाउँछ जनसमुदायमा, त्यस कारणले यो पनि धेरै राम्रो सकारात्मक कुरा भाइहरूले ल्याउनु हो, यस कुरालाई पनि यो संस्थाले समेटेको छ। र बालबालिकाका कुराहरू, लैङ्गिक समाजका कुराहरू र बाल विवाहका कुराहरू सबै समेटेर जो कार्यक्रम यहाँहरू गर्नुभएको छ, र अब यस्तै यस्तै कुराहरूलाई यहाँहरूले आफ्ना सकारात्मक सोचका साथ अगाडि बढाउने र रचनात्मक साथका रचनात्मक विचारहरूका साथमा यहाँहरूले अगाडि बढाउनु भयो संस्थासँग, र हामी पनि अब यसै जिल्लामा यहाँहरूकै सेवा गर्ने राजनीतिक दलका साथ यहाँहरूलाई कहाँ आवश्यकता कामका आवश्यकताहरू के कस्ताहरू पर्छन् हामी यहाँहरू
हामी पटक्कै नजर लगाएर हेर्दा हुन्छौँ र जिल्लाबाट बजेट पास गर्दा कहाँ आवश्यकता त सबैलाई हुन्छ, वास्तविक ठाउँ पहिचान गर्ने कहाँ लगाउँदा ठिक हुन्छ, कहाँ बढी आवश्यकता रहेछ, यो हामीले आफ्नो विचारले आफ्नो मनोभावले यहाँहरूलाई सहयोग गर्ने र यिनी कुराहरूलाई अगाडि बढाउँदै हामीले एउटा निस्वार्थ सेवाका साथ यहाँहरूलाई यहाँहरूको सेवा गर्ने मौका पाएका छौँ र आज यस कार्यक्रममा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि बोलाएर दुई शब्द यहाँहरूका सामने राख्ने र यहाँहरूका कुरा सुन्ने गुनासा सुन्ने मौका पाएकोमा म यो संस्थालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार। नवौँ संस्थागत सामाजिक तथा लैङ्गिक परिषद यस कार्यक्रमका जीवहरू र यो कार्यक्रममा उपस्थित सबै यस समूहमा समूहका अध्यक्ष लगायत सदस्यज्यूहरू र यो कार्यक्रममा नेकपा एमालेलाई बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु र म के भन्न चाहन्छु भने यो जो सोसाइटीले जुन कार्यक्रम प्रतिवेदन पेस जुन यो समूहमा गऱ्यो यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र मैले यहाँ देखिरहेको छु यो दैलादेखि बाहिरबाट लिएर यहाँ भित्र कोठासम्म यसले यस्तो झल्काइरहेको छ कि यो समूहमा अत्यन्तै महत्त्वपूर्ण कामहरू भएका छन् भन्ने मलाई लागेको छ र यो प्रोजेक्टहरू जुन जिल्लामा 10 प्रोजेक्टहरू लागू भएका छन् त्यो प्रोजेक्टले गर्ने काम यहाँ मैले भित्तामा टाँसिएका यी चित्रहरू देख्दा अत्यन्तै खुसी लागेको छ र यो पोस्टरहरूले गर्दा मैले के सोचेँ भने दैलेखमा जो गरिबी निवारणका कामहरू त्यो लक्षित वर्गमा पुगेको गरिबी निवारणको काम जो हो त्यसले धेरै जनताहरू लाभान्वित भएको जस्तो मैले महसुस गरेको छु किनभने यहाँ धेरै कुराहरू उठाउनु हो हामी चाहिँ जुन सोसेकले जुन सामाजिक केन्द्रले चाहिँ यो जुन सोसेक केन्द्रले चाहिँ दिएको कार्यक्रमबाट हामी धेरै प्रभावित भएका छौँ भन्ने चाहिँ तल सहभागीहरूबाट चाहिँ जुन कुरा आयो र हामीले सुन्यौँ त्यो कुराबाट हामी धेरै प्रभावित भएका छौँ। तपाईँहरूले पति हो संस्थाले आगामी कार्यक्रममा यी कुराहरूलाई सुधार गर्दै लैजानेछ तैपनि केही कुराहरू यो सवाल जवाबभन्दा पनि कुरा प्रष्ट हुनुपर्ने अवस्था भएको कारणले म एक दुईवटा कुरा भन्न गइरहेको छु। सामाजिक सेवा केन्द्र पहिल्यैदेखि नै भूमिहीनका सम्बन्धमा एकदम संवेदनशील नै थियो। अहिले भूमिहीनको सन्दर्भमा हामीले गैर कृषि उद्यमका कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। अब हामी राखौँ प्रणालीमा मात्रै काम गरिरहेछौँ, त्यो एउटा समुदाय 15-20 घरको समुदाय छ जसको जग्गा नै छैन, उनीहरूका लागि हामीले गैर कृषि उद्यमका कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ र आगामी दिनमा त्यस्ता कार्यक्रमलाई अझ प्रभावकारी बनाउनलाई अगाडि बढिरहेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहेँ। अरू सम्पूर्ण कुराहरू तपाईँले जे कुराहरू भन्नुभएको छ हाम्रो लागि एकदम शिरोधारे, हाम्रो लागि संस्थाको लागि एकदम आम्दानीमूलक सुझावहरू हाम्रो संवेदनशीलता साथ लिएका छौँ र यसलाई आगामी हाम्रो अब 5 सामाजिक सेवा केन्द्रलाई रणनीतिक योजना बनाउँदैछ। अब राज्य पुनर्संरचनामा गइरहेको अवस्थामा राज्यको पुनर्संरचना भइसकेपछि हामीले हाम्रो संस्थाको आफ्नो 5 रणनीति योजना बनाउँदैछौँ। त्यो रणनीति योजना बन्दाखेरि आज आएका तपाईँहरूको सुझावहरूलाई पनि हामी त्यसमा समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यति भन्दै रेडियो धेरै कुरा हामी यहाँभन्दा अगाडि हामीले गरिसकेका छौँ। सामाजिक सेवा केन्द्र सोसिक नेपाल दैलेखले गरेका सम्पूर्ण क्रियाकलापहरू सायद यो चिकित्सा ठुलो हलमा एक दिनमा 2 4 बयान गरेर साध्य हुने कुरा छैन, यो यहाँहरूलाई मैले जानकारी गराएँ र मुख्य रूपमा गरेका क्रियाकलापहरू र के गऱ्यौँ कसरी गऱ्यौँ भनेर यो सामाजिक लैङ्गिक परीक्षण कार्यक्रम यतिखेर गरिरहँदा मलाई केही कुराहरू भन्न मन लाग्यो। पक्कै पनि सामाजिक सेवा केन्द्र संस्थागत विकासको क्रममा
व्यक्त गर्छौँ र राजनीति दलहरूले प्रतिबद्धता गर्ने कुरा, कार्यालय प्रमुख जीवहरूले बोल्ने कुरा पनि यहाँ धेरै आइसकेका छन्। हाम्रो सहभागीहरूले पनि गाउँमा रहेका क्रियाकलापहरूको बारेमा धेरै कुरा यहाँहरूलाई जानकारी गराउनु भएको छ र यस्ता कुराहरू अझै पनि 65 दैनिक जिल्लाको कोड नम्बर 65 छ, 65 क 65 ख 65 ग भनेर त्यो केस अगाडि बढ्छ। त्यो व्यक्तिको बच्चाहरूको जिल्ला बाल विवाहको तेस्रो जिल्ला बाल विवाह गर्ने मध्ये तेस्रो जिल्लामा पर्छ। संस्थापक अध्यक्षज्यूले अहिलेसम्म भन्नुभएको कुरालाई यो नीतिगत कुराहरू थिए त्यो कुरा सँगै जोडेर मैले पनि यहाँहरूले उठाएको जिज्ञासालाई मेटाउन प्रयास गर्दैछु र पक्कै पनि जिल्ला स्थित राजनीतिक दल अनि प्रमुख ओदायमा बस्नुभएका कार्यालय प्रमुखज्यूहरू र हामी सबै नागरिकहरू यसमा सचेत हुन जरुरी छ। अहिले नेपाल सरकारले 20 वर्ष पुरा नहुन्जेल बाल विवाह हुन्छ भनेर ल्याएको छ र पक्कै पनि अब 18 वर्ष हुँदा त हामीले काम गर्ने कार्यक्षेत्रमा कैयौँ तनाम के अरे बाल विवाहका घटनाहरू भेटाएका छौँ र अब 20 वर्षलाई मान्ने हो भने त यदि दैलेख जिल्ला पनि 100% नपुग्छ कि भन्ने हामीलाई पनि एकदमै गाह्रो भइरहेको छ र यो इस्यु हामीले उठान गरेका छौँ र हाम्रो कार्यमा एकदमै चुनौती आएको छ। पक्कै पनि यो सामाजिक सेवाको सेवा केन्द्रको मात्रै समस्या नभएर यो एउटा दैलेख जिल्लाकै लागि साझा समस्याको रूपमा पनि यहाँहरूमा खडा भएको छ। यहाँ कति राजनीति दल उपस्थित हुनुहुन्छ, कति कार्यालय प्रमुखज्यूहरू उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि मेरो प्रश्न हो। पक्कै पनि हामी काम गर्छौँ, जिल्ला स्तरमा सेमिनार गर्छौँ, गोष्ठी गर्छौँ र अहिलेसम्म पनि बाल विवाहको लागि हामीले हल्का जनचेतना त जगाएका हुन तर एकदमै भयानक डरलाग्दो अवस्था रहेछ दैलेख जिल्लाको हकमा हेर्ने हो भने यसलाई हामीले अब एकदमै गहन रूपमा लिन जरुरी छ र हाम्रा तमाम दैलेख जिल्ला भन्दा पनि 22 जिल्लाहरूको पहुँचमा रेडियो ध्रुवतारा सामुदायिक एफएम छ र यसै एफएम मार्फत म सबै अभिभावक ज्यूहरूलाई पनि यसै यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। पक्कै पनि हामी नहुने काममा डराउनु हुँदैन। बहिनीले राखेको जिज्ञासामा हामीलाई अब बाल विवाहका मुद्दाहरू बाहिर ल्याउन अप्ठ्यारो छ कसरी त भन्ने प्रश्न गर्नुभएको छ र सामाजिक सेवा केन्द्र तपाईँको साथमा छ। सामाजिक सेवाको सेवा केन्द्रको पैसा नलाग्ने टेलिफोन नम्बर छ, सामाजिक सेवा केन्द्रले यो इस्युलाई उठान गरेको छ, त्यसमा तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। तपाईँको नामहरू गोप्य राखेर पनि हामीले त्यस त्यो घटनालाई अगाडि बढाउन सक्नेछौँ। कार्यालय प्रमुखज्यूहरू र सङ्घ संस्थासँग सम्बन्धित व्यक्तित्वहरू र आम सरोकार राख्ने दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै कुराहरू यहाँहरूबाट जान्ने अवसर पाएँ। त्यसको लागि तपाईँहरूले जुन जिज्ञासा राख्नुभएको छ त्यसको लागि म तपाईँहरूलाई नै धन्यवाद दिन चाहन्छु र दोस्रो धन्यवाद म सामाजिक सेवा केन्द्रलाई दिन चाहन्छु किनभने पहिलो चौमासीभित्र गरे पनि हुने कार्यक्रमलाई साउनभित्रै उहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर जनतालाई सूचित गर्ने कार्यक्रम, जानकारी दिने कार्यक्रम गराउनु भएको छ। यसले गर्दा सरकारी तथा अन्य गैर सरकारी संस्थालाई पनि अहिले चुनौती दिएको छ। यसबाट धेरै कुराहरू पार्टी सिक्न नितान्त जरुरी छ, गर्नै पर्ने काम गर्नुभयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। जिल्लाभित्रको अन्तर्भ्रमण गराएर हाम्रो गाउँ कहाँ कहाँ भइरहेको छ त्यो एउटा समूहले त अर्को समूहमा लिने त्यस्तो कार्यक्रम तपाईँहरूले आफ्नो आन्तरिक कोषबाट अथवा विविध कतैबाट राख्नुभयो भने यही आउँछ। सकारात्मक भएका ठाउँहरूको मान्छेहरूले केही कुरा बुझ्ने, नकारात्मक भएका मान्छेहरू त्यहाँबाट केही सिक्ने र यसलाई आउँछ ब्युटी बनाउन सकिन्छ, ब्युटी हुनमा यसले मद्दत पुर्याउँछ भन्ने कुरा राख्छु। त्यसो भावनाले तपाईँले आन्तरिक भ्रमण अवलोकन भ्रमणको रूपमा समूह समूहको बिचमा एक गाउँदेखि अर्को गाउँको बिचमा होइन जिल्लाका विभिन्न ठाउँहरूमा जस्तै ढाकोमै नगएको हुनसक्छ, ढाकोमा राम्रा काम भएका हुनसक्छन्। अहिले हामीले नेपाल नाउलेको बिचमा हामीले पुनः सरसफाइका कुराहरू भइरहेका छन्, त्यहाँ अन्य जिल्लाका मान्छेहरू आएर हेर्न त्यहाँ आउने गर्छन् भने सामाजिक सेवा केन्द्रसँग आबद्ध भएका समूहले पनि त्यहाँ हेर्न अवसर नपाएको हामीले पाएका छौँ। कति यस्तो फोटो गरेका क्रियाकलापहरू कामहरू यहाँले पारदर्शी हिसाबले ल्याउनु भएको छ। सवाल जवाबका कुराहरू भए, अब काम गर्दाखेरिमा पारदर्शिताका कुराहरू भए जो हामीले सामने पायौँ त अत्यन्त सकारात्मक कुरा हो। किन भन्दा बिग्रेका छन् र
आज यो संस्थाले यहाँलाई सामने राखेर के काम गर्नुभयो, यसमा खुसी बेखुसी, ठिक बेठिक, असल खराबका कुराहरू भोलि। हेलो, गाविसमा आएको र मरु केही कुराहरू एक दुई तिन वर्ष अगाडि केही केही थाहा हुन्थेन, अहिले चाहिँ सबै कुराहरू थाहाबाट लडेर हामीले सिलाइबाट सिकिरहेका छौँ, हाम्रो दाराजना छन् र यस सोसेटका बुढाबुढा जानुहुन्छ, बालबालिका युवा कार्यक्रमहरू कार्यक्रम त दिएको छ र अझै त्यसमध्ये पनि मेरो मनमा लागेको त्यही कुरा भन्न गइरहेको छु। बाल विवाहको समस्या समाधान गर्न हाम्रो बाल सञ्जालले धेरै प्रयास त गरेको छ, तर न्याय निकायसम्म आमूल समाधान गर्न सोचेले केही पहल गरिदिएको भए राम्रो हुन्थ्यो। जस्तै बाल विवाह कसैले गरेमा हामी गएर कसो सम्झाउँछौँ, तर नमानेमा पनि कानुनी निकायसम्म आउनु अप्ठ्यारो भएको छ। यसमा यस कानुनी निकायसम्म आउनको लागि सोचेकले केही पहल गरिदिनु भएको भए राम्रो हुन्थ्यो र हामी पनि अगाडि बढ्न सजिलो हुन्थ्यो भन्ने। मेरो नाम सुन्दा नेपाली नानाता आय भगानी, मेरो जनचेतना सामुदायिक संस्थाको प्रतिबुमा अनि जुनै पनि कार्यक्रम आएपछि गाविसमा मात्रै हुन्थ्यो, तर सोचेक संस्थाले अनि के अरे नगरपालिका पनि लागु गर्नुभएछ, उहाँलाई धन्यवाद छ। अनि हाम्रा दिदीबहिनीहरूले ज्यादा मजदुरी गरेर पहिला कामहरू गर्नुपर्थ्यो, अनि सोसेक संस्थाले सहयोग गरेबाट उहाँहरूले अनि सिप सिकेर अनि व्यापारहरू गरेर भैँसी पालनहरू गरेर धेरै आयार्जन बढाउनु भएको छ, अनि यसको लागि पनि धन्यवाद दिन्छु। र अनि यसमा चुनौतीहरू के छन् भने हामीलाई देखा दुखा सम्बन्धी तालिम चाहिएको छ, सिप सम्बन्धी तालिम चाहिएको छ, अनि अझै तरकारी खेती गरेर पनि आयार्जन बढ्थ्यौँ होला, हामीलाई सिँचाइ चाहिएको छ, र मद्यपान ध्रुवपान मद्यपान रोकथाम गर्नुको लागि सोसेक संस्थाले धेरै ठाउँमा अनि प्रचार प्रचार गरेर रोकथाम गरिदिएको भए पनि हुन्थ्यो भन्दै अनि तालिम भएको पनि हो होइन, उहाँले गर्दा दुष्ट आक्रमण छ, मतलब थप उहाँहरूलाई जानकारीको लागि पुनः हामी गएर लेखा व्यवस्थापन तालिम सिप सिकाउनु तयार रहेको म जानकारी गराउँछु। फेरि तिन वर्ष काम गरेँ, छ महिना काम गरिसकेपछि अहिले नयाँ तिन वर्षको कार्यक्रम छ, अहिले छ महिनाले गएको छ, यसमा नयाँ कार्यक्रममा महिला सञ्चार विकास तालिम छ, छिटै नै हाम्रो हामीलाई अलिकति काम गर्न गाह्रो भएको अवस्था, चाहिँ महिला सञ्चार गठन गर्नु भएको कारणले हामीले महिला सञ्चारको क्षमता विकासका कार्यक्रममा सञ्चार गर्न सकेका थिएनौँ, छिटै नै हामी भइकाले महिला सञ्चार गठन भएर भयो भने हामी सञ्चारको क्षमता विकासका कार्यक्रममा हामी सञ्चार गर्दैछौँ। तपाईँको जिज्ञासा, तपाईँले राखेको जिज्ञासा पुरा हुनेछ भन्ने मैले कुरा अभिव्यक्त गर्न चाहेँ। अर्को कुरा हाम्रो भविष्यरा बहिनीले राख्नुभएको कुरा छ, बाल विवाह न्यूनीकरणका लागि तपाईँलाई चाहिँ हामीले तपाईँलाई बाल विवाह न्यूनीकरणको लागि जुन कुरा निकाल्नु भएको छ, तपाईँलाई चाहिँ हाम्रो चाहिँ एकदम सहयोग रहन्छ, तपाईँलाई हामी प्रष्ट पारौँ, त्यहाँ चाहिँ महिला तथा बालबालिका सेवा केन्द्र भनेर महिला तथा प्रहरीकाले अन्तर्गत एउटा महिला तथा बालबालिका सेवा केन्द्र भनेर छुट्टै छ, त्यहाँ छुट्टै रुमको पनि व्यवस्था छ, तपाईँहरू त्यहाँ चाहिँ तपाईँहरूले सयमा अथवा रुनीमा फोन गरेर पनि तपाईँहरूले त्यो चाहिँ केस अगाडि बढाउन सक्नुहुन्छ। सँगसँगै तपाईँले महिला सञ्चार मार्फत छलफल गरेर बाल क्लब सञ्चार महिला सञ्चार मार्फत तपाईँले रिफर गर्नुभयो भने अहिले फेरि हाम्रो संस्थामा कस्तो छ भने अहिलेको नयाँ कार्यक्रममा जुन कुरा उठाइरहनु भएको छ त्यो नयाँ कार्यक्रममा यस्ता केसहरू आएर हामीले सहयोग गर्नुपर्ने अवस्था छ भने सहयोग गर्ने रकम पनि छ, खाना बस्नु केही सहयोग गर्नुपर्ने भयो, त्यस्तो आकस्मिक सहयोग गर्नु पऱ्यो भने त्यो सहयोग गर्ने हाम्रो रकम पनि हामीसँग भएको कारणले तपाईँहरू त्यस्ता कुराहरू तपाईँहरू अगाडि ल्याउनुहोस्, यो हामी अब छिट्टै नै यो हेर्नुहोस् यहाँ अगाडि बाल विवाह रोकौँ भन्ने छ, त्यहाँ कहाँ कहाँ सम्पर्क गर्ने भन्ने फ्ल्यास पिन पनि छ, त्यो फ्ल्यास पिन पनि हामी तपाईँहरू कहाँ चाहिँ
पठाउँदैछौँ छिटै नै हामीले त्यो गरेर त्यो जानकारी होस् र सँगसँगै अब हामीले हिजो अस्ति चाहिँ पनि हामीले तिन दिन साथीहरूको क्षमता विकास अन्तर्गत हामीले यी सबै कुराहरू गरेका छौँ। अब निकट भविष्यमा पक्कै पनि साथीहरूले तपाईँहरू कहाँ यस्ता कुराहरू पनि गर्नुहुनेछ, तपाईँले जुन कुरा जिज्ञासा राख्नु भएको छ र तपाईँले अगाडि बढाउनु भयो भने त्यो हरेक कुरा चाहिँ गर्न तयार छौँ। अनि अहिले टिएससी साहब हुनुहुन्न, तपाईँले आफ्नो नाम गोप्य राखेर बाल विवाहको लागि उजुरी हाल्नुभयो भने तपाईँको नाम गोप्य राखेर पनि त्यो केस अगाडि बढ्छ। त्यस कारण यो ढुक्क हुनुहोस् कि मलाई कसैले लखेट्छ कि मलाई कसैले पिट्छ कि भन्ने छैन, तर बाल विवाहको विवाहको केस हाल्दाखेरि समस्या एउटा रहेछ, जन्मदर्ता चाहिँ रहेछ। मैले पनि दुई तिनवटा अस्ति नै केस हालौँ भनेर मैले अगाडि बढेको हुँ, तर के हो जन्मदर्ता चाहियो। स्कुलमा गयो जन्मदर्ता दिन्न, गाविसले जन्मदर्ता दिन्न, हामीसँग जन्मदर्ता छैन, यस्तो हेर त बाह्र तेह्र वर्षको मान्छे देखिन्छ। अनि त्यस्तो भएकोमा हामीले केही पनि अगाडि बढाउन सक्दैनौँ। बुझिहाल्नको लागि जन्मदर्ता पहिलो आधार रहेछ। यदि जन्मदर्ता तपाईँसँग भयो, जन्मदर्ता तपाईँले गोप्यमा सङ्कलन गर्न सक्नुभयो भने उजिरहाल्ने बाटो खुल्छ, न कि नत्र त्यो भनेको घरमा कहिलेकाहीँ परले सहयोग गर्छ कहिलेकाहीँ गर्दैन। अनि फेरि भए पनि के हुँदो रहेछ भने पछि जन्मदर्ता बढाएर ल्याएर छुटकारा हुँदो रहेछ। त्यस कारण तपाईँले पहिले नै जन्मदर्ता प्रमाणपत्रको फोटोकपी अथवा त्यो कब्जा भनौँ के भनौँ आफ्नो नियन्त्रणमा अथवा आफूसँग राख्न सक्नुभयो भने मात्रै बाल विवाहको उजुरी अगाडि बढाउने सम्भव छ। म तपाईँहरू सबैलाई जानकारी गराएँ, गाउँमा त्यो जानकारी गराउनु होला र बाल विवाहको उजुरी हाल्नुभन्दा पहिलो चाहिँ जन्मदर्ता लिनुपर्छ। जन्मदर्ता तपाईँले चुपचाप लागेर जन्मदर्ता प्रमाणपत्र त्यो स्कुलमा पनि हुनसक्छ। पाँचजना दल बालकलाई छात्रवृत्ति सहयोग, तिनजना बालकलाई छात्रवृत्ति सहयोग, एकजना जनजाति बालक र एकजना अपाङ्गलाई सहयोग गरिदिए। अनि त्यसै गरेर अन्य दसजना बालक र बालकजना बालिका र चारजना बालकलाई आकस्मिक सहयोग गरिदियो। चारजना हो आकस्मिक सहयोग, चारजना दलित कमिटी कन्टिन कम्प्लिट जोखिममा परेर आठजना जस्तै अनि साँझ खुवाउनु अनि बेलुका बिहान हिँड्नु गर्नु र त्यस्तै चाहिँ राख्नु पनि एउटा म भारतको वार्ड नम्बर छ भनौँ सल्लाहकोट कृषक समूहको अध्यक्ष। हाम्रो पितलको गाउँ समितिको हकमा हेर्ने हो भनेपछि त्यस ठाउँमा कुनै पनि गाउँ विकास समितिबाट हामीले वार्ड नम्बर छमा कुनै सेवा सुविधा नपाएको अवस्था थियो। त्यहाँ हाम्रो यो शोषक अन्तर्गत सडकको प्रोजेक्ट त्यहाँ सुरुवात भएपछि त्यहाँका मानिसहरूले दुई तिन रोपनी जग्गामा व्यवसाय तरकारी खेती गरेर आमदानी गरेका छन्। हामी यति मर्माहित छौँ कि आगामी दिनहरूमा पनि यहाँ त एकदमै संस्थाले क्षमता विकास पारी यस्ता यस्ता कामहरू चाहिँ अगाडि बढाओस् भन्दै हामीहरूले एकचोटि हाम्रो साउन्डको के अरे जेठको महिनातिर हाम्रो अध्यक्षज्यू सहयोगको टोली गएको थियो। हामीहरूले सिँचाइको अभाव थियो, हामीहरूले चाहिँ पोखरी त बनाउन पोखरी बनिसकेपछि अब चाहिँ हाम्रो सिँचाइ पाइप छेउ गर्ने कुरा गरेका थियौँ। पाइप पनि पाएर मिल्यो भने हामी त सिँचाइ पनि गरिरहेको छौँ, तरकारी खेती पनि फस्टाइरहेको छ। तपाईँको ठाउँमा कृषि वन वातावरण समिति छ कि छैन? कृषि वन वातावरण समिति पनि छ, त्यो अन्तर्गत पनि गाविसले पैसा विनियोजन गरे हुन्छ तपाईँहरूलाई, त्यतातिर पनि सहयोग गर्नलाई बाटो खुल्छ के गर्नुभएको छ? त्यो हामी त्यस्तो केही पनि गरेका छैन सर। गाविसबाट हामीले पाउने सेवा सुविधाहरू केही पनि पाएको छैन। जसमा 35-36 45 समूह छ, 45 समूह अन्तर्गत बाख्रा पालन गोङ्गर पालन तरकारी व्यवसायिक तरकारी उत्पादन गरेर हामीहरू अहिले सबै तालमा नै छौँ। अहिले तपाईँहरूलाई भएको समस्या सिँचाइको हो, सिँचाइ हो, सिँचाइ पनि आफ्नो त्यो भयो। अब बाँकी तपाईँको लगभग 35-30 घन्टा अब त तपाईँहरूले सङ्कलन केन्द्रमा
सम्मेलन केन्द्रमा के छ भन्नुहुँदाखेरि अझै त्यो सरकारी आवश्यकता अनुसार चाहिँ पुरै थियो पनि उहाँले उहाँको मन चाहिँ गरेर राख्नुहुन्छ अरू व्यवसायको के सरकारले लियो तरकारी तपाईँ 10-20 रुपियाँ किलो सिमी आजकल कहाँ चाहिँ मैले 100 रुपियाँ किलो तरे गरि 100 रुपियाँ किलो छ भन्ने कुरा मैले सुने हो भगवती कृषक समूह हामी भगवती कृषक समूह पक्का साथ बाँड्नेको पसल छौँ है र हाम्रो मन र विचार परिवर्तन गर्नुभएको हाम्रो कृषक सर हुनुहुन्छ है उहाँले यो हामी स्पेसली आयोजनाको ग्रुप हामी आयोजनाको ग्रुपमा चाहिँ हामी टोटली पासपोर्ट बनाएर विदेशको लागि हामी विदेश भेट्ने चरणमा थियौँ है भइसकेपछि उहाँको एक दुईवटा फसलले नै हामीले अड्कायो है हाम्रो मनमा परिवर्तन भयो त्यसपछि हामी कृषि व्यवसायतर्फतिर लाग्यौँ है व्यवसाय खेतीतिर लाग्यौँ तपाईँको हाम्रो सोचेको भन्दा अलिक पृथक खालको फरक आयो क्या हामीले उत्साह फेरि पनि जाएको फरक त फरक त्यस्तो दुर्बल पक्षमै सफल पक्षमै आयो है भनेको नजिकमा त अलिकति पृथक खालको आम्दानी आयो जस्तो हामीले बढाउन सक्यौँ अनि हामीलाई आज पनि के लागिरहेको छ भनेपछि हामी हिजोको दिनमा विदेश जाने तयारीमा भएको मान्छे आज हामी घरमै बसेर आया आम्दानी पनि आजकल पनि बढायौँ है बढाइसकेपछि अब हाम्रो सोचाइ एउटा मात्रै छ कि यस संस्थाले अलिकति पृथक खालको व्यवसाय बनाउनु के कस्ता समस्याहरू हामी कति समाधान गर्छ त तपाईँहरू 8 जनाको समूह हुनुहुन्थ्यो विदेश जान रोकिनु हो अस्ति पनि मैले तपाईँसँग भेटाएको थिएँ भएको थियो अहिले चाहिँ त्यहाँ चाहिँ तपाईँले धेरै राम्रो प्रोडक्ट गर्नु भएको छ उत्पादन पनि राम्रो भएको छ बजारको समस्या पनि छैन खासै अब तपाईँहरूलाई अझै थप प्रभावकारिता गराउनलाई के भइरहेको हुन्थ्यो अन्य सामाजिक सेवा केन्द्रसँग मात्रै पनि छैन यहाँ जिल्ला विकास समितिका प्रमुख हुनुहुन्छ महिला विकास समिति हुनुहुन्छ यहाँ राज्य केन्द्रका प्रमुख हुनुहुन्छ तपाईँहरू जस्ता युवाहरू जसले 8 जनाको समूह बनाएर विदेश जान हामी जान्न यहीँ आम्दानी गर्छ भन्नुभएको छ यस्तै अन्य युवाहरूलाई पनि ऊर्जा दिनुलाई चाहिँ यहाँको नीतिगत निर्णयले पनि यहाँका संवेदनशील मान्छेहरूले पनि अलिकति यसलाई ध्यान दिनुपर्ने हो सकेसम्म त आफ्नै गाउँघरमा जे जति भए पनि 2-4 पैसामै खुसी हुनुपर्छ मिहिनेत गर्नुपर्छ होइन त्यतिकैमा खुसी हुनुपर्छ पैसा भन्ने कुरो आफ्नो बुद्धि र विवेक जोस जागर पनि हो के मलाई केसम्म लाग्छ भने बुद्धि विवेक जोस जागर हो है हिजो बेला हामी त्यसरी नै तर्खरी राख्ने विदेश जानलाई भनेपछि विदेश गएर अचानक बिग्रियो भत्केको भए सायद आफ्नै जिन्दगी बिग्रिन्छ होला जस्तो लाग्छ कि मलाई केशव सर हुनुहुन्छ हिन्दी तपाईँको समूहमा कति आम्दानी गर्नुहुन्छ हाम्रो समूहमा अर्धवार्षिकको हाम्रो पहिलो चरण हो है पहिलो चरण समथिङ हामीले 1 जना बाबु त्यही हो पहिलो अर्धवार्षिकको 50-60 हजारसम्म आम्दानी पहिलो चरणमा भयो हाम्रो भनेपछि 8 जनाले 50-5 लाखभन्दा बढी नै आम्दानी गर्नुहुन्छ हजुर भयो भन्नुपर्छ तपाईँका 9 ट्राफिकको पाजुका गाविस श्री सृजनशील बाघ क्लबको सदस्य सहयात्रा परियोजना पादुका गाविसमा बाल क्लबका बालबालिकाहरूलाई बाल हिंसा बाल दुर्व्यवहार सम्बन्धी तालिम सञ्चालन गरी बाल क्लबलाई सक्रिय बनाएको छ बालबालिकाको नाममा आएको रकम नगरपालिकाबाट बालबालिकाको नाममा आएको रकम नगरपालिकाबाट पुर्याउनका लागि वडा स्तरबाट योजना पास गराउनु पर्ने कुरा अहिले मात्रै हामीलाई थाहा भयो अहिलेको वर्ष कार्ययोजना बनाई वडा स्तरबाट नै पारित गराई नगरपालिकामा पनि पास गराई बालबालिकाको लक्षित रकम कम पुर्याउन सकिने सम्भावना राखेको छ बाल क्लबले योजना चाहिँ बनाउने निर्णय गरेको छ पहिले हामीलाई बाल क्लब भन्यो के हो बालबालिका कसलाई भनिन्छ यस्तो बारेमा चाहिँ केही पनि थाहा थिएन अहिले यस सहयात्रा कार्यक्रमले बाल क्लबको गठन मासिक बैठक विभिन्न अतिरिक्त क्रियाकलाप गाविस स्तरीय स्कुल स्तरीय भाइले धेरै सुझाव राख्नुभयो धेरै धन्यवाद मैले कुरो बुझेँ तपाईँलाई शिक्षकले पिट्नुहुन्छ कि हुन्न विद्यालयमा शिक्षकले पिट्नुहुन्न पहिले त यो कार्यक्रम स्कुलमा लागु नहुन्छ चाहिँ हामीलाई त्यो अचम्मरी भन्ने हुन्छ त्यसले चाहिँ हामीलाई एउटै हिसाब अगाडि लगाएर पिड्ने धेरै गर्नुहुन्थ्यो र यस कार्यक्रमपछि चाहिँ त्यस्तो पिड्नुहुन्न बरु शैक्षिक सामग्री सहित हामीलाई पठन पाठन गराइदिनु भएको छ बदमासी गरेपछि चाहिँ उसलाई पहिले चाहिँ सल्लाह सुझाव दिनुहुन्छ र पछि नगरेपछि चाहिँ बाल क्लबहरूले नै उसलाई छ नम्बरको सल्लाहकार समूहको अध्यक्ष पनि हुनुहुन्छ उहाँ
साँच्चैमा भन्यो भने उहाँले भन्नुभएको जस्तै हो, पिपलकोट गाविस छ दैलेख जिल्लाको लगभग अति पिछडिएको चाहिँ अति अविकसित गाविस पनि मान्न सकिन्छ। र त्यो छ नम्बर पिपलकोटको छ नम्बर भनेको रोडको माथितिरै पर्छ र अहिलेसम्म पनि कुनै परियोजनाहरूले सहयोग नगरेको पहिलोचोटि त्यो चाहिँ भर्जिन कम्युनिटी भनेर मान्न सकिन्छ, जुन चाहिँ हाम्रो यो सरल परियोजनाले चाहिँ उहाँहरूलाई पहिलोचोटि उहाँहरूलाई सहयोग गरेको छ। र सुरुवातीमा हामीले उत्पादन बढाउनुपर्छ र उत्पादनबाट चाहिँ उहाँहरूको त्यहाँको विपन्न वर्ग समुदायहरूको चाहिँ आय आर्जनमा चाहिँ वृद्धि गराउनुपर्छ भन्ने उद्देश्यले गत दुई वर्ष चाहिँ हामीले उत्पादनतिर उ गऱ्यौँ र अहिले आएर चाहिँ यो प्रोजेक्टको रणनीति नै चेन्ज गरेर अहिले हामीले मार्केटिङ बजारीकरणतिर चाहिँ हामी लाँदैछौँ। बजारीकरणको लागि विशेष गरी हो उहाँले भन्नुभएको जस्तै सङ्कलन केन्द्र एउटा छ र सङ्कलन केन्द्र भए पनि सङ्कलन केन्द्रले चाहिँ आफ्नो मनमानीमा खरिद गर्न मन लाग्यो भने खरिद गर्ने र खरिद गर्न मन लागेन भनेदेखि फिर्ता पठाउने त्यस्तो किसिमको छ र रेट पनि अलिकति तपाईँको सूची पनि प्रकाशित नगर्ने गरेको छ। हामीले डेली चाहिँ सूची प्रकाशित गर्नुपर्छ भनेका छौँ, तैपनि त्यो गर्न सकिएको छैन किनभनेदेखि अलि गत वर्ष यो दुई तिन महिना अगाडि मात्रै हामीले त्यो सङ्कलन केन्द्रको कलेक्टरलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ, सङ्कलकलाई चाहिँ हामी चेन्ज गर्नुपर्छ भनेर एक किसिमले चाहिँ सहकारीसँग त्यहाँको पिपलकोटको सहकारीसँग समन्वय गरेका थियौँ र त्यही अनुसारले सहकारी मार्फत चाहिँ अर्को सङ्कलक चाहिँ त्यहाँ स्थापित हुने र हामीले विशेष गरी यो तरकारी चाहिँ बिक्री वितरणमा पनि सहज होस् भनेर यो त्रिपक्षीय सम्झौता पनि गर्ने गरेका छौँ र उहाँले चाहिँ एग्रोबेटसँग बिउ बिजनको लागि र प्राविधिक सहयोगको लागि एग्रोबेटसँग सम्झौता गर्नुभएको छ। अर्को चाहिँ उत्पादन भएको चाहिँ तरकारीहरू खरिदको लागि चाहिँ सङ्कलन केन्द्रसँग पनि एग्रिमेन्ट गर्नुभएको छ। उहाँहरूसँग भएको एग्रिमेन्टको पनि उहाँले एउटा चाहिँ म के सुझाव दिन चाहन्छु भने उहाँहरूसँग भएको एग्रिमेन्टको चाहिँ सदुपयोग गर्नुहोस् भन्न चाहन्छु किनभने बकायदा रूपमा चाहिँ तपाईँको कलेक्टरसँग सङ्कलन केन्द्रसँग चाहिँ सम्झौता छ उहाँहरूको कृषकहरूको किनभनेदेखि त्यो उहाँले उत्पादन गरेको विशेष वस्तुहरू चाहिँ सङ्कलन केन्द्रमा सहज रूपमा वितरण गर्न सहज होस् भनेर हामीले त्यसो किसिमले गत वर्षदेखि गत वर्षको अन्तिमबाट नै हामीले सुरुवात डिसेम्बरबाट नै सुरु गरेका थियौँ। अब परियोजनाले पनि अलिक धेरै निर्देशन दिइदिनु पऱ्यो। अब अहिले चाहिँ हामीले के गर्दा चाहिँ त्यो समस्या छ, रागोमा पनि त्यो समस्या छ र पिपलकोटमा पनि त्यो समस्या छ। समस्या भएको हिसाबले अहिले हामीले अब रिसेन्ट दुई तिन दिन अब एक दुई हप्ताभित्रै हामी यो मार्केटिङको सर्वे गर्छौँ। पहिला अघि निकै मार्ने कुरा गर्नुभयो बलबहादुरजीले, के भन्नुभयो भने यहाँ 100 रुपियाँ किलो तने बोडी पाइन्छ, उहाँ चाहिँ 35 बेच्नु परेको छ अरे कि। वास्तवमा बजार अभाव अलिक धेरै उत्पादन भएको भए त धेरै राम्रो फाइदा गर्ने हुँदो रहेछ होइन। अब यस्ता कुराहरूलाई चाहिँ परियोजनाले पनि अलिकति उहाँहरू सुरुवाती उसमा हुनुहुन्छ त्यही मैले भने भर्खर चाहिँ उहाँहरू सुरुमा अलिकति आधा रोपनी जतिबाट सुरु गर्नु मात्रै अहिले दुई तिन रोपनीमा जानुभएको छ भनेर उहाँहरू आफैले भन्नुभएको छ। त्यसले अझ व्यावसायिकता पुग्दैन कि भन्ने हाम्रो चाहिँ मान्यता छ। पाँच चार पाँच रोपनीबाटमा जानुभयो भने तपाईँको त्यहाँ 42-43 घरधुरी हुनुहुन्छ, 42-43 घरधुरीमा यो पेसा कृषि पेसा गर्ने भनेको लगभग 25-26 घरधुरी मात्र हुनुहुन्छ होला। त्योभन्दा अझ पिरियत बढाएर हामीले 42-43 घरधुरीमै लान सक्यौँ भनेदेखि अलिक ठुलो मात्रामा चाहिँ उत्पादन पनि हुन्छ र त्यसले त्यसको मार्केट चाहिँ कालीकोट जुम्ला र सुकेसम्म पनि जान सक्छ भने हाम्रो चाहिँ अनुमान गरिएको छ। मार्केट स्थानीय बजार चाहिँ सर्वेक्षण गर्दाखेरि म यति सुझाव दिँदै त्यसबहादुर पिसिसीले जानकारी मात्रै गर्नुभएको थियो, केही सुझाव दिनुभएको थिएन, मैले प्रश्न बुझिनँ। हजुर हाम्रो संस्थापक अध्यक्षज्यूले बुझ्नु भएको रहेछ, त्यसको उत्तर चाहिँ सही। हाम्रो तपाईँले त गाविसमा गरेका सबै कामका कुराहरू गर्नुभएको छ हाम्रो तेज कुमार विशी सरले। अब उहाँलाई हामीले धेरै कुरा गरिरहनु पर्दैन, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरू भिसिपिसीबाट जे गर्नुहुन्छ त्यसमा चाहिँ हाम्रो बजेट कति छ त्यो तपाईँहरूलाई जानकारी छ र तपाईँहरू आफै निर्णय गर्न सक्नुहुन्छ। तपाईँले गरेको निर्णय नै हामीले कार्यान्वयन गर्ने हो, त्यो तपाईँ प्रश्न पनि छ तपाईँलाई, किनभने तालिम पनि हामीले दिइसकेका छौँ र आगामी दिनमा अरू त्यस्ता केही कुराहरू भयो भने पछि पनि फेरि हाम्रो टोल फ्री नम्बर विभिन्न ठाउँबाट पनि तपाईँले सुझाव दिन सक्नुहुन्छ, हामी त्यसरी नै अगाडि बढ्छौँ। अर्को मोहन थापाले कुरा गर पोखनाथको एकजना विदेश जाने, हामी भिसा क्यान्सल गरेर पनि अहिले तरकारी खेतीमा लाग्यौँ तर संस्थाले यसमा अझै सुदृढीकरण हामीले अगाडि बढाइदिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। यसको लागि म जिज्ञासाको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सकारात्मक सुझाव सहितको जिज्ञासा हो यो र पक्कै पनि नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट नेपालीहरूको 7-8 लाज प्रत्येक दिन आउने गर्छ। यो कुरा चाहिँ एकदमै दुःखको कुरा हो र प्रत्येक नेपालीको लागि भने एउटा विकट क्षेत्र दैलेख जिल्ला, यसमा पनि विदेश जानको लागि तमतयार रहनुभएका युवाहरू आफ्नो भिसा क्यान्सल गरेर पनि तरकारी खेतीमा लाग्नु भएको छ। यहाँ हाम्रो काम गर्ने कर्मचारीहरू, बोर्ड मेम्बरहरू, यो कुरा हामीलाई पनि एकदमै खुसीको कुरा छ र यसको लागि केस स्टडीहरू हामीले अगाडि ल्याउन पनि प्रयत्न गरेका छौँ र सँगसँगै रेडियो सुन्नुभएका
रेडियो दुर्लु एफएम र रेडियो ध्रुवतारा एफएम सुन्नुभएका तमाम युवाहरूलाई पनि हामी यो कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छौँ। पक्कै पनि तपाईँहरू पनि विदेशमा गएर आफ्नो पसिना बगाउने, विदेशको टोइलेटहरू सफा गर्नुपर्छ अनि त्यहाँ मारिनुपर्छ। प्रत्येक दिन हामी लासहरू नेपालमा आउँछ, त्यो कुरा मनन गरेर तपाईँहरूका पनि प्रत्येक जग्गाहरू बाँधा छन्। तपाईँहरूलाई पनि आफ्नो नेपाली भूमिमै पसिना बगाउन हामी यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छौँ। र भाइको जिज्ञासामा पक्कै पनि ध्याथ्रीले अहिले नयाँ मोडलबाट कार्यक्रम सञ्चालन गर्दैछ, आइडियाहरू सङ्कलन गरिरहेको छ र त्यसमा तपाईँहरूको समूह परेको छ। केशवजी सँगसँगैको तपाईँको समूह यदि स्वीकृत भयो भने तपाईँहरूलाई त एकदमै ठुलो राम्रो अवसर छ र संस्थाले पनि कतिपय कुराहरू तेल पनि देऊ घसी पनि देऊ गरिरहन सक्दैन र संस्थाले देखाएको बाटो अनुसार तपाईँहरूले आफ्नो पनि व्यक्तिगत लगानीमा केही गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सिप दिएको छ, कुनै पनि व्यक्तिलाई एउटा सिप दिनु ठुला कुरा हो। माछा मारेर खान दियो भने एकै दिनमा माछा खान सकिन्छ र माछा मार्ने सिप सिकाइदियो भने उसले पटक पटक माछा मारेर खान सक्छ। यो कुरा पनि म तपाईँहरूलाई सकारात्मक रूपमा जानकारी गराउन चाहन्छु। र यस्तै हाम्रो एउटा समूह भीरमौरा ताजा सरकारी समूह एउटा समूहमा त्यस्ता विदेश जाने युवाहरू पनि फेरि आफ्नो भिसा क्यान्सल गरेर तरकारी खेतीमा लाग्नु भएको छ भन्ने पनि जानकारी गराउन चाहन्छु। र यो सबै कुरा यो दैलेख जिल्लाको लागि खुसीको कुरा हो भनेर पनि म यहाँहरू आइसी एग्रिकल्चर पढेका मान्छेहरू राख्नुपर्छ भन्ने सन्दर्भले गर्दा दैलेख भन्दा पनि हामीले बाहिरबाट मान्छे ल्याउनुपर्ने अवस्था सिर्जना भएको थियो। र अघि नै कुरा पनि भइसकेका चाहिँ मन्जीले भनि पनि सक्नु भएको छ, हाम्रो केशवजी आफै पनि अब त्यहाँ केही स्टाफहरू नियुक्ति गर्दै हुनुहुन्छ, उहाँले चाहिँ लोकल स्टाफ नियुक्ति गर्नुहोला र छिटोभन्दा छिटो सेवा दिने अवसर खालको अहिले हाम्रो मोहनजीको जिज्ञासा चाहिँ मेटाउनुहोला भन्ने मैले यहाँलाई नै अनुरोध गरेँ। किनभने तपाईँकै जाँदैछ, दुई तिनजना स्टाफ नियुक्ति गर्ने कार्यक्रम तपाईँसँगै आउँदैछ, त्यो भएर तपाईँले त्यहाँकै लोकल मान्छे राख्नुहोला। किनभने त्यहाँ पनि तपाईँलाई पनि आइसिएजी केही भन्यो भने पनि बरु हामी लोकल मान्छेलाई राख्छौँ, थोरै दिन्छौँ, यस्तो गर्छौँ भनेर तपाईँले त्यसरी काम राख्नुहोला। र उहाँको बेसवटाका मान्छे चाहिन्छन् भनेर त भनेनौँ, तर दैलेखकै स्थानीय हुनुपर्छ भन्ने पहिला कुरा गरेका थियौँ। तर के भने आइसिएजी पढेका दैलेखमा कोही नभएको कारणले मान्छेहरू बाहिरबाट आउनु पऱ्यो, तर बाहिरबाट आउने मान्छेहरूले एकदम राम्रो काम गरेका छन् है। हाम्रो चन्द्रकला मिश्रले कति राम्रो काम गरे, यहाँ चाहिँ कुरा पेसिएका छन्। त्यो पार्टी राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता र पार्टी पङ्क्तिहरूलाई सुसज्जित गरिकन अगाडि बढाउनुपर्छ र अगाधिकारको विषयमा त्यो प्रकारको प्रतिनिधि गराउनुपर्छ भन्ने कुराको चाहिँ म पनि प्रतिज्ञा गर्न चाहन्छु। र मेरो पार्टी नेकपा क्रान्तिकारी माओवादी कामा आफ्नो चिन्तापूर्वक पार्टीभित्र भएका साथीहरूलाई र त्यो जनतालाई चाहिँ आभार दिन चाहन्छु कि अगाधिकार समसामयिक विषयहरूलाई केन्द्रित गरिकन त्यो चाहिँ सुनिश्चित गर्नको लागि अनुरोध गर्न चाहन्छु। र सोसेक आयोजना चाहिँ निष्कर्षसहितको रिपोर्ट चाहिँ सामाजिक सेवा केन्द्रलाई बुझाउनेछौँ। प्रतिबद्धताका केही अंशहरूको बारेमा हामी यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब आगामी संस्थाले गरेका कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन अझै लक्षित वर्गका योजना स्तरसम्म अझै लक्षित वर्गसम्म पुर्याउनलाई जतिसम्म यहाँले योगदान गर्नुभएको छ त्यो योगदानलाई थप बढावा दिँदै अझ प्रभावकारी बनाउने कुरामा प्रतिबद्धताको लागि म यहाँ प्रस्तुत गर्न चाहन्छु। युवाहरूको विदेश पलायन रोक्ने अभियान जुन सामाजिक सेवा केन्द्र सोसेक अन्तर्गत भएका गतिविधिले गरेका छन् यसको प्रभावकारिता राम्रो देखिएकोले अझैलाई बढावा गर्दै यस्ता प्रभावकारी कार्यक्रमहरू अगाडि आगामी दिनहरूमा अगाडि बढाउने कुरामा प्रतिबद्धता व्यक्त हुने कुरा म जानकारी गराउन चाहन्छु। जिल्लामा देखिएको बाल विवाह निराकरणको विषयमा राजनीतिक दल यहाँका नागरिक समाज लगायत सम्पूर्णले एउटा ठोस अभियान सञ्चालन गरेर यसलाई अगाडि बढाउनु पर्ने कुरामा प्रतिबद्धताको रूपमा अगाडि राख्न चाहन्छु। हामीले सञ्चालन गरेका हरेक योजनाहरू दिगो पारदर्शी र जनमुखी हुनुपर्ने कुरालाई ध्यान दिँदै अझै यसको प्रभावकारितालाई बढाउने कुरामा प्रतिबद्धता व्यक्त भएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। हरेक योजनामा स्थानीयहरूको अपनत्वको अभाव देखिएको बेलामा सामाजिक सेवा केन्द्रले गरेका योजनाहरूमा जुन रूपमा मानिसहरूले अपनत्व ग्रहण गर्नुभएको छ यही अभियानलाई जिल्लाका अन्य विकासशील कार्यहरूले गर्ने अपनत्वको विकासलाई अझै अगाडि बढाउने कुरामा प्रतिबद्धता भएको व्यक्त गर्न चाहँदै यी पाँचवटा कुराहरू सँगसँगै थप यहाँहरूबाट आएका सुझावहरू र हामीले दिनभरि भएका विभिन्न गतिविधिहरूबाट आएका सुझावहरूलाई प्रतिवेदनमा पेस गरेर
आगामी दिनहरूमा सामाजिक सेवा केन्द्र सोसेकले गर्ने विभिन्न विकास गतिविधिहरू, विभिन्न अधिकारका सवालहरू लगायत अन्य विभिन्न सवालहरूलाई एकदमै स्थानीय स्तरका जनताहरूले आफ्नो सवाल भनेर ग्रहण गर्ने अभियानलाई यो सामाजिक परीक्षणले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामीले गरेका स्तरगत अध्ययनहरूले पनि यस्ता कुराहरू देखाएका छन्। आम नागरिकहरूले विकासप्रतिको अपनत्व र अधिकारप्रतिको अपनत्वलाई थन सशक्त बनाउँदै बाल मैत्री स्थानीय शासनका कुराहरूलाई अझै मजबुत भएर जाने कुरामा जुन सामाजिक सेवा केन्द्रले मलाई सहजीकरणको जिम्मा दिनुभएको थियो त्यो सहजीकरणका विभिन्न स्तरगत अध्ययनहरूमा मैले आफूले भोगेका सकारात्मक पक्षहरूलाई मेरो आफ्नो मिडिया हाउसबाट पनि यहाँहरूका सकारात्मक सन्देशहरूलाई प्रवाह गर्ने कुराको जानकारी गराउँदै आजको कार्यक्रममा सक्रिय सहभागिताका लागि तपाईँले जुन समय दिनुभयो त्यो समयका लागि मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। विष्णु शर्मा सहजकर्ता तपाईँहरूको माझ उजेल पर्छु। नमस्कार। चौबिस घन्टा पच्चिस तिस हजार हुन्छ बजारमा गयो यहाँ बाँकेको बिस पच्चिस हजार तल माथि तारा खोल्नु मात्र कति कुन ठाउँ हो यो नगरपालिका दुई रालेर अनि खानेपानी योजना अहिले सुरु भएर चाहिँ कसले बनाइदिएको यो सुरु भनौँ पहिले सुरुमा हेल्पर दासले भनौँ यहाँ नाफी गर्न आएको र भनौँ अरू सबै संस्थाहरू मिलेर भनौँ यो गराइदिएको को कोले बनाउनु भयो अहिले सहयोग को कोले गर्नु अहिले सहयोग भनौँ यो गरिबी निवारण हेल्पर दास र भनौँ सुसेस सुसेकले गरे हजुर कस्तो समस्या थियो खानेपानीको तपाईँहरूको खानेपानीको त पहिला त भनौँ एकदम हामीलाई धेरै समस्या थियो धेरै टाढा जानु पर्दथ्यो यहाँबाट पल्लो खोलामा रालिया खोलामा जा गएर खानु पर्दथ्यो अहिले अब यो पानी अब सञ्चालन भयो भने राम्रो होला भन्ने लाग्छ मलाई कति घर परिवार हुनुहुन्छ यहाँ पानी यो पानी खाने 49 घर दुरी छ यो कतिवटा धारा बनाएको छ यो 83 धारा छ नि 83 धारा छ सबैलाई पुग्छ पानी हजुर सबलाई पुग्छ त्यही सरसफाइको बारेमा अब घर घरैमा टोइलेट र घर घरै गड्डा साङ र भनौँ जुठेल्नु घर घरै बनिसकेका छन् हाम्रो यो खानेपानी अहिले नयाँ चलिरहेको खानेपानीमा सब तयार बनिसकेको छ सब ठाउँमा बनाउनु हजुर सब ठाउँमा बनाइसक्यो
अन्त चल्यो धारा यो चाहिँ कुन ठाउँ हो? यो दुल्लु नगरपालिका दुई हो अहिले। तपाईँहरू खानेपानी लिन पहिला कस्तो समस्या थियो? धेरै टाढा एक घन्टा डेढ घन्टासम्म लाग्थ्यो, डोकोमा गाडीहरू हालेर जानु पर्थ्यो। अहिले अब पानी आएबाट शुद्ध पानी खान पाएको छौँ। पहिले अब खुल्लै खोलामा बगेको खोलामा त्यो कुलोमा खान्थ्यौँ भने अहिले अब पाइपको पानी धारामा खानु पाइयो, घरमै आएको छ। हजुर। अनि समय कति बचत भएको छ? अब समय केही बचत भएको छ, धेरै बचत भएको छ भनौँ। हस्, धन्यवाद। सोलर बिग्रियो अहिले? सोलर बिग्रियो बडा पौडा धेरै छ नि। बडा टङ्की छ त्यहाँ, दुइटा टङ्की छ। त्यहाँ सर घर डुबकाएर भन्ने पर्छ। अब हामी चाहिँ यो खानेपानीकै चाहिँ ओभतामा पढियो सर। केबाट पानी तान्नु भएको छ तपाईँको गाउँ? यो सोलर बाटी सर, अहिले सोलर बाटी। कसरी तान्नु भयो समय? सोलर बाटी चाहिँ अब संस्थासँग चाहिँ हातपात जोडेर चाहिँ संस्थाले चाहिँ हामीलाई चाहिँ उपलब्ध गराउनु भयो। हामीले चाहिँ अब संस्था सँगसँगै चाहिँ उनीहरूको सहारै सहारामा हामीले चाहिँ पानी दुईवटा तली मुहान चाहिँ दुईवटा मुहान चाहिँ सर्यो। दुईवटा मुहान कोडाल पानी र तुसार पानी भन्ने मुहान हो। त्यसपछि यहाँ कोडाल पानीको पानी तुसार पानी ल्यायो, टङ्की बनायो 20 घनमिटरको। त्यसपछि 20 घनमिटरको तुसार पानीबाट 10-10 घनमिटरका माथि डाँडामा दुईवटा टङ्की छन्। त्यसपछि गाउँ गाउँमा चाहिँ धाराहरू बडबुरा टोल, रामल टोल, डुबगाएर टोल चाहिँ माथि गाउँ। कति घरलाई पुगेछ यो घर? 90-92 घर दुरीलाई हो सर। 92 घर? हजुर। पहिला के थियो यहाँ? पहिला थिएन, केही खानेपानीको अभाव थियो, केही थिएन, केही खानेपानीको अभाव थियो, केही थिएन। चाहिँ अहिले यो पानीले चाहिँ हामीलाई खुब राम्रो छ। खडेरीभरि चाहिँ हामीले पानी अहिलेको सुक्खा खडेरीमा पनि हामीले पानी प्रशस्त गाई गोरुलाई र आफूलाई खानामा नुहाउनु धुवाउनुमा राम्रैसँग पाइयो। सोलरबाट तानेको सर पानी राम्रैसँग पाइयो। तर फेरि घर दुरीले हामीले चाहिँ पारिश्रमिक पनि उठाउने गरेका छौँ अहिले। हजुर, 600 रुपियाँ चाहिँ महिनाको चाहिँ पारिश्रमिक उठाउने चाहिँ सब सक्रिय भएर अहिले लागिरहेका छौँ। भिडब्ल्यू पनि चाहिँ एकजना लागिरहेका छौँ। अब चाहिँ सब अहिले परिवार चाहिँ अहिलेसम्म ठिकै छ। अब बर्खाको दिनमा मात्रै यहीँ नै हो सर। हामीले भन्ने हो भने अब यो कति घन्टा तल आउनु पर्छ? घन्टा त एक घन्टा लागिहाल्छ आउनु जानु। 1-1.5 घन्टा अब पानी पालो पाइएन भने 2-3 घन्टा पनि लाग्यो नि त यहाँ आउनलाई। अब टाढै हो हाम्रो, फेरि माथि गाउँको मान्छे उहाँ आउँथे। अब यो अहिले यो
यहीँ माथि गाउँको मान्छे पनि यहीँ आउँथ्यो यो तुसार। उनीहरूलाई कति घन्टा लाग्थ्यो? उनीहरूलाई 3 घन्टासम्म लाग्छ यो फेरि पाल्नु नपाए नुहाए धुवाउन लागि। उनीहरू दिनभरि लगाएर केटाहरू त दिनभरि लगाएर नुहाउने धुवाउने बसेर जाने गर्थे। एक दिन लाग्थ्यो हजुर उनीहरूलाई त्यस्तो थियो। अब अहिले त घरमै पानी गएको छ, धेरै राम्रो भएको छ, अहिले धेरै राम्रो भएको छ। तले अब हामीले चाहिँ अब हेरिहाल्छौँ अब संरक्षणको लागि, अब संरक्षण मुहानमा चाहिँ अब वृक्षारोपणको लागि हो हामीले अब अलि गरौँला भन्ने हो। अब बर्खाको दिन भयो, समितिहरू अहिले जुट भाउन र चाहिँ मुहानमा पनि वृक्षारोपण गरौँला र यो आसपासमा यताउता चाहिँ माथि पनि वृक्षारोपण गरौँला भन्ने छ। अब समिति खेतमा लागेर चाहिँ त्यति सल्लाह हुनु पाए होइन, वृक्षारोपण गरौँ। हजुर यो गाडी यहाँ कहाँ टोपा थापा हजुर घर चाहिँ घर मेरो यो अहिले हजुरले हेर्नुभयो भने त्यही नजिकको मेरो पानी जहाँ खोल्नुभयो नि घर त्यही हो। नाउले नाउले हजुर। अनि यहाँ धेरै एकदम खडेरी सुक्खा पानी मुहाने नभएको ठाउँमा अहिले पानी प्रशस्त बनाउनु भएको छ कसरी होला? यो हाम्रो खानेपानी पहिला हामीलाई एक दुई घन्टा धारामा जानु टाइम लाग्दथ्यो, 3-4 घन्टा पनि कहिले काहीँ लाग्थ्यो, कहिले काहीँ भना बस्ती पनि हुन्थ्यो, झगडा वाद विवाद पनि हुन्थ्यो। अहिले हाम्रो यो संस्थामा यो हेल्प टास्कले स्विजरल्यान्डले यो आउँदाखेरिमा पहिला 51-71 सम्झौता यसको भयो, त्यसपछि 72 यसको काम सञ्चालन भयो, त्यसपछि अहिले हामीलाई लगभग अब अहिले त 73 लाग्यो, 73 हाम्रो यो सब फाइनल भयो। धाराहरू हाम्रा अनि 19 धाराहरू छन्, त्यसमा पानी हाम्रो तल 2 अनि एउटा कडा पानी र तुसार पानीको मुहानलाई जोइन गरियो। अनि तुसार पानीमा रिजर्भ्यान टङ्की 20,000 घनमिटरको टङ्की राखियो, त्यहाँबाट 2 पम्प छन् टङ्कीको भित्रमा, माथि 26 पेनल पाताहरू छन् 140 वाटको, 2 त्यहाँबाट 2 ऊ तारहरू जोडेर त्यो मोटरलाई त्यहाँबाट पानीहरू खिचिरहेको छ। अनि 2 टङ्की 20,000 घनमिटरको टङ्की यहाँ बनेको छ, त्यो टङ्कीले हामीलाई त्यहाँबाट पानी जति पानी तल 20,000 घनमिटरको टङ्कीमा पानी जम्मा भएको पानीलाई जति प्यानलमा घाम लाग्यो त्यति नै खिचेर माथि फालेको छ र बिहान 6 सञ्चालन पानी खोलिन्छ। धारामा सबै 19 धारामा पानी सञ्चालन हुन्छ,
नौ बजीतिर बन्द गर्ने ऊ हुन्छ। हिजो कहिलेकाहीँ पानी मौसमको कारणले गर्दा पानी प्यानलमा घाम नलागेपछि पानी खिच्दैन, अहिले आज त दिनैभरि खिचिरहेको छ। त्यही भएर अहिले हामीलाई एकदम खुसी खडेरीमा हामी साह्रै हामीलाई समस्या हुन्थ्यो, अहिले हामीलाई खडेरीमा राम्रोसँग चलेको छ र गाई भैँसीलाई पनि दिने राम्रोसँग, मान्छेलाई पनि कसैको विवाद पनि छैन र हाम्रो मासिक कोष पनि हाम्रो हर महिनाको 25 गते मिटिङ बस्छ। मिटिङमा हाम्रा दुईजना अब साथीहरू भनौँ, अब BMW पनि हामीले, म पनि BMW हो, त्यसमा साथीहरू छौँ दुईजनाको। हाम्रो अब 3500 हाम्रो BMW दिने मिटिङमा 25 गते मासिक मिटिङ बस्छ, त्यही मिटिङमा 100 रुपियाँ हामीले धाराको कोष उठाएर आम्दानी कोषमा हामीले जम्मा गरेका छौँ। जो बचेको पैसा 3500 BMW पारिश्रमिक रकम दिने र त्यसमा जो बचेको 6500 बचेको पैसा हुन्छ हाम्रो अनि समितिको खातामा ब्याङ्कमा जम्मा गरेर भोलि बिहान एउटा केही न केही मोटरहरू बिग्रियो भने चाहिँ भोलि बिहान त्यो पैसा निकासेर गरेर। कति लाखको योजना भयो? हामीलाई 37 लाखको योजना। 37 लाखमा कति घर परिवारले अहिले पानी प्रयोग गर्नुभयो? हाम्रो 91 घर दिएर पानी प्रयोग भइरहेको छ अहिले। पहिला अब यहाँबाट 1-2 घन्टा लागेर पानी खान त्यहाँ मुहानमा बसेर त्यो भएर त्यसमा पनि अहिले घरकै धारा हुँदैन, आफ्नो घरको काम यहाँबाट प्रतिवेदन एक नम्बरमा छ प्रतिवेदन।